हस् ग्याङ छुट्टी भयो तल घरको रनिङ पुल छ त भिडियोमा ल बाई टाढा के धुलो उडायो आमा थेच हाम्रो गाउँमा चाहिँ अगाडि एउटा गाडी जानु दियो भने त यस्तै हुन्छ नि त हामी पर पुगिन्जेलसम्म त सेतै हुन्छ हामी तर के गर्नु अब यस्तै छ जिन्दगी होइन खामी बाबा ल ममा छ यस्तो धुलो उडायो एकदम बिट गर्छु नि अब यसलाई अब तल पुगिसकेको छ बिट हाम्रो मिसन चाहिँ यसलाई बिट गर्नु है गाइस अम्मा ढुङ्गाले Finally. So, hello, Khami Namaste, Tashidile to everybody. My name is Ongden and welcome back to my YouTube channel, TTK Throttler. So, today is 2nd of February today is 2nd of January. So, Happy New Year to each and every viewers. And the time right now is around 2 o'clock and I'm heading towards Rani Pool Gatehead to receive my custom number plate. So, yeah. So, guys, तपाईँहरुको न्यू इयर सेलिब्रेसनहरु एकदमै दामी भयो होला हो मेरो त के गर्नु अब कता कहाँ जाने प्लान त भएको थियो होइन तर बिकज अफ सम प्रब्लम आई वाज नट एबल टु गो सो त्यतिकै गाउँमै अब गाउँकै साथीहरूसँग मनाएँ तर ठिकै छ केही छैन होइन अब यो न्यू इयर लाग्यो नि त सो अब यो न्यू इयर लागेको छ सो ब्ल्याङ्क पेज 365 डेजको ब्ल्याङ्क पेजमा हिजो त अब त्यतिकै ब्ल्याङ्कै बिताइदिइहाल्यो हिजो नै अब सेलिब्रेसन नै चलिरहेको थियो होइन 1st of जनवरीमा यतै फ्यामिलीसँगै सो आज चाहिँ अब त्यस्तो सेलिब्रेसनहरू केही थिएन अब डेली पनि कहाँ सेलिब्रेसन गरिबस्नु होइन गाइस अब सेलिब्रेसन मात्रै गरिबस्यो भने त अब त्यस्तै हुनु पऱ्यो नि त होइन सो अब 2nd of जनवरीमा चाहिँ अब भ्लग बनाइदिउँ भनेर चाहिँ अब निक्लेको होइन यो नम्बर प्लेट पनि अस्तिदेखि रिसिभ गर्नुपर्ने थियो अन्त त्यतिकै भ्लग गर्दै अब तल कस्टम नम्बर प्लेट रिसिभ गर्नु गएको सो या जाउँ खामे ल माइकल ठिक छस् कहाँबाट आएको ए केटाहरू सिङ्गर भयो है केटाहरू अचानक ल बाई ल सो ऊ चाहिँ मेरो स्कुलको साथी हो नि त केटाहरू अब पहिल्यैदेखि उपर मिल्ने साथीहरू अब केटाहरू अचानक सिङ्गर भएछ नि त सिङ्गर हो सो न्यू इयरको प्रोग्रामहरू गरिकन आएको रहेछ होइन अब आफू भनेको त त्यस्तो गीतहरू गाउनु आउँदैन सो यस्तै भ्लगहरू गऱ्यो खोइ पनि अब त्यो पनि थालेको कुनै के हुन्छ अब तपाईँहरूको सपोर्ट छ भने त भइहाल्छ सपोर्ट छैन भने चाहिँ फेरि हाउडा हुन्छ नि त केही छैन अब हुन्छ होइन आई हेभ द्याट बिलिभ द्याट तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर क्या जय दुर्गा माता सपोर्ट मी आज चाहिँ हाम्रो फेरि यता खास दोस्त रानी पुल गएको कहाँ गएको लुगा धुनु होम डेलिभरी तल रानी पुल गएको जे होस् आजकल दिन चाहिँ ओपरै दामी हुन्छ कि एकदमै दामी खाले भनौँ न त्यस्तो गरम पनि होइन त्यस्तो जाडो पनि होइन तर बिहान र बेलुका चाहिँ हल्का जाडै हुन्छ दिउँसो चाहिँ अब एकदमै ठिक्कैको क्या तर एउटा अफसोसको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्काईको टाइम ल्याप्स चाहिँ लिनु पाउँदैन नि त गाइस स्काईमा हिँड्नुहोस् न क्लाउड चाहिँ छैन हौ सो क्लाउड्स के बिना टाइम ल्याप्स जैसा नै दिख्ता है सो गफमा हामी यता 0 आइपुग्यो अरू त के भन्दा अब एकदमै मजा आइरहेछ 2021 को फर्स्ट राइड हो यता अब बेसी लामो राइड त होइन यता रानी पुलसम्म नै भए पनि 2021 को फर्स्ट राइड हो नि त सो एकदमै मजा आइरहेछ हो एकदमै फ्रेस फिल गरिरहेछु सो हामी चाहिँ यहाँ तल जाने हो लु गेरेज आइपुग्यो त
नंबर प्लेट दिखे तो ए तेरा नंबर प्लेट है ना So these are the number plates. पुराना वाला नंबर प्लेट निकल चुका है अनि गाइस बाइ द वे हाम्रो दुईजना हिरोहरू आउँदैछ अरे नि त राइट विथ सुकाङ र पिस्टनेट राइडर सो उनीहरू चाहिँ एकछिन तल सिङताम जाने काम छ अरे सो मलाई जाउँ भन्दै थियो अब सो हेर्नुहोस् होइन भयो भने जानुपर्छ हो सो या अब हेरौँ के हुँदो रहेछ पहिला यो लगाइहाल्नु हिरोहरू Happy New Year, Happy New Year. Bye. So finally number plate lagisakyo bike ma ho. So hamro दुईजना हिरो न आइसक्यो. So we are about to leave for Singtam. I don't know अब के हुन्छ हैन. Yeah, सुन्नुस् न यो odd even rule जुन चाहिँ चल्दै थियो नि त्यो उयो हुँदैछ ल फेरि स्टिल एक्जिस्ट छ त भाइ जिटीके थर्डलर लै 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 आज त के भएर आज त छैन नि आज कहिले स्याटरडे हो नि ल ए हो लै स्याटरडे हो लै मेरो त खै के भन्यो नि त मलाई त अन्त अब हेरौँ के हुँदो रहेछ जस के हुन्छ अब चाहिँ डर लाग्यो मलाई लस ल त्यो चाहिँ हो छैन होला रुल भनेको त अड इभन रुल छैन होला इट वाज ओन्ली टिल 31st पो होला भनेर सोचिरहेको थिएँ कि ऊ आज्ञाले फेरि छ अरे ऊ आज्ञाको पनि अड नम्बरै रहेछ आज्ञालाई याद छैन रहेछ हो टुडे इज स्याटरडे भनेर अब बिहान हाम्रो सुखाङ ब्रोलाई गाडी अड नम्बर हो नि त उसको गाडी अन्त त्यो गाडी लिएर जाँदाखेरि चाहिँ उसलाई दिएन अरे नि त पुलिसले सो आज चाहिँ खोइ पनि के हुन्छ हो पुलिसले पक्रिहाल्यो भने दिँदैन मलाई पनि हो चलान काट्यो भने अब ब्याड हुन्छ तर भए पनि अब यत्तिकै निक्लिएछौ हो एकदमै कन्फ्युज भयो नि त कतिजनाले अब हुन्छ नि अब त्यो रुल चाहिँ अब 31st मात्रै हो भनेर भन्दै थियो अन्त फेरि कतिजनाले चाहिँ होइन स्टिल चलिरहेछ भनेर भन्दै थियो हो सो आइ एम रियली कन्फ्युज अबाउट द्याट सो मेरो अगाडि चाहिँ दुईजना मोटो ब्लगर्सहरू पिस्टनेट राइडर एन्ड राइट विथ सुखाङ एज हिज पिलियन राइडिङ इन फ्रन्ट अफ मी उनीहरूको त इभन नम्बर रहेछ मेरो चाहिँ अड हो आई डोन्ट नो वाट विल ह्यापन अन दि वे तर अब हेरौँ लेट्स सी हाउ इट गोज तर जेसुकै होस् धेरै दिन बाद हाम्रो ब्रदर्सहरूसँग सँगै राइड गर्नु पाउँदा चाहिँ बढी मजा लाग्यो यार अरू चाहिँ केही टेन्सन छैन हो पक्रिहाल्यो भने चाहिँ अलिकति टेन्सन हो अरू त एकदमै रमाइलो छ जिन्दगी हो सो या जे हुन्छ देखा चाहिन्छ सो अहिलेको लागि चाहिँ अब त्यो टेन्सनहरू दिमागमा लिगिरह्यो भने चाहिँ अब राइडको मजै दिनु पाउँदैन त सो त्यो टेन्सनहरू फ्याँकिदिउँ हो पक्रियो भने पक्रिन्छ हो त्यतिखेर देखा चाहिन्छ हो के हुन्छ कसो हुन्छ भनेर सो अहिले फिलहाल राइडको मजा दिउँ लेट्स गो के गर्छ आमा थेच केही छैन इन्डिकेटर पनि छैन केही छैन अचानक झ्याप्पै रोकिदिन्छ आमा कस्तो खाले मान्छे हो यार केही छैन अब बडी देशों में से छोटी छोटी बातें होती रहती है सो टनल आइपुग्यो गाइस टनल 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 रेप बम दिन्छ रेप बम त 250 को हल्का दिइहालेको नि त दिन्छले पड्कायो फेरि दिइहाल्छ नि त हाम्रो मन्सुर ब्रोले पनि फेरि हल्का हो त सो हामी टनल पनि क्रस भइसक्यो जेसीबी सो द्याट वाज द फर्स्ट जेसीबी इन माई 2021 व्लग सो या अब 2021 को एन्डसम्म कति जेसीबी भेट्ने हो कुनी हावाको है गफ है फेरि हो सो गाइस मेरो भ्लगमा चाहिँ अब त्यस्तै हो हावाको गफ हो होइन घुम्यो हावाको गफ हो त्यस्तै हो सो अहिलेसम्म त ट्राफिक पुलिसहरू भेटेन हो सो यहाँबाट चाहिँ ट्राफिक पुलिस पोइन्ट भेट्छ हो सो आई डोन्ट नो के हुन्छ कसो हुन्छ लेट्स सी ए छैन रहेछ धन्न पुलिस ऊपर छ भने चाहिँ के कसो हो यहाँ चाहिँ धन्न छैन रहेछ सो फाइनली वी हेभ रिच सिङताम बजार हो
सो यहाँदेखि वी आर टेकिङ लेफ्ट ओह्रालो झर्ने रहेछौँ आई डोन्ट नो वे आर वी हेडिङ तर हामी चाहिँ जस्ट फलो गर्ने मात्रै हो होइन हाम्रो पिएचआर स्क्वाडको मेम्बरले कहाँ लाने हो त्यहीँ जाने हो हाम्रो यो थ्रोटलर स्क्वाड गाइस मलाई चाहिँ कस्तो फिल भइरहेछ भन्ने चाहिँ एकदमै अब हुन्छ नि एज इफ वी आर गोइङ फर अ लङ राइड क्या त्यस्तो फिल भइदिइरहेछ क्या आमा धुलो उडायो खच A few moments later. सो गाइस फाइनली उसको काम भइसक्यो अन्त वी आर रिटर्निङ अन्त कहीं पे जाके हम रुक के चाय पिएंगे क्योंकि हम सभी को आ रहा है एकदम आलस आई डोन्ट नो वाइ तर आज एकदमै कुनै कस्तो अल्छी अल्छी लागिरहेछ क्या So guys, we have taken a stop over here to have Indian Red Bull, which is chai. So yeah, let's go. अगायो अगायो गाइस चियाहरू खायो हो हल्का एउटा समोसा बजाइदियो हाम्रो सुखाङ गइले दुईवटा समोसा बजायो अन्त हाम्रो क्रिस्चियन टाइगरले एउटा रस्तामा बजायो हो कान कटेछ नि कान उठ्दैछ नि खराब टाइम जब चल रहा होता है ना क्या मुद्दा साला कुत्तेले भी कुकुरले पनि मुर्ती चल्दिन्छ कुकुरले पनि हेर्छ एकछिन बाइक निकालौँ सो गाइस अब मोटो भ्लगिङ क्यामेरामा भेट्छु तपाईँलाई सो या बाई बरु राइट विथ सुखाङ निड योर हेल्प सरी गाइज मैले मोटो भ्लगिङ क्यामेरामा भेट्छु भनेको थिएँ मेरो मोटो भ्लगिङ क्यामेराको चाहिँ ब्याट्री सकेछ सो त्यही अब हामी फर्किँदैछौँ हो यहाँ सिङतामबाट सो अब मेरो मोटो भ्लगिङ सेटअप अब हुन्छ मोटो भ्लगिङ क्यामेराको उयो ब्याट्री सकेछ नि त सो मेरो भ्लग चाहिँ अब यता एन्ड गर्छ होइन अब केही छैन अब हामी फर्किँदैछौँ होइन सो यहाँ अब हामी फर्किन्छौँ अब आफ्नो आफ्नो घर हो सो या थ्याङ्क यू फर वाचिङ माई भ्लग सो द्याट्स इट फर टुडे थ्याङ्क यू सो मच फर मेकिङ पार्ट अफ द डे बाइ टेक केयर राइट हार्ट राइट सेफ जिटिके थ्रोटलर साइनिङ अफ बाई सतरंगी